Hello? भन पहिला म बोर्डिङ पढ्दै भए अहिले स्कुल पढ्न थाल्यो पहिला बोर्डिङ पढ्न थाल्यो अब स्कुलमा अब तपाईँ आएपछि त म कता पो हुन्छ इमोमा फोन गर्नु कारण चाहिँ के हो त्यो इमोमा चाहिँ उहाँलाई ब्लक गर्नुको कारण के थियो रमेश तपाईँको पटक पटक अब किन के भयो भने मेरो कम्पनीको केटाहरूसँग बोल्ने भइसकेपछि मैले मलाई 22,000 मेरोमा डुबेको थियो यहाँ होटेलमा डुबिसकेपछि मलाई अहिले तपाईँले यो कुरा भन्नुभएको भयो नि तपाईँ श्रीमतीले म 22,000 रिङ्गेट डुबेको छु अहिले म यो छु भनेर अहिले आएर मिडियामा आएछ भनेको यसले लाज नभएको तलाई तपाईँले रमेश एकपटक तपाईँ आफ्नो श्रीमतीसँग आफैले कुरा गर्नुहोस् न एकताल तपाईँ आफैले कुरा गर्नुहोस् उहाँले कसरी तपाईँ फकाउनुहुन्छ कसरी कन्भिन्स गर्नुहुन्छ चार महिना पछाडि आउँछु भनेर कसरी विश्वास दिलाउनुहुन्छ एकपटक तपाईँले राम्रो नरम ढङ्गले कुरा गर्नुहोस् न है त भन्नु ल राम्रोसँग है श्रीमानलाई अलि रेस्पेक्टली नै बोल्ने ल त ममा होइन है ल ल रमेश कुरा गर्नु तपाईँ भन्नु के भन्न चाहनुहुन्छ तपाईँ भन्ने केही छ अझै भन्नु केही छ अझै तनाव दिने छ तपाईँले मलाई भन्नुहोस् त ल भन्नुहोस् के भन्न लाउनु भएको छ रमेश अहिले कुरा गर्नुहोस् तपाईँ श्रीमतीसँग गएर मरिसक्यो फेरि गर्नुहोस् फोन उसको भन्ने औकात हुनु पऱ्यो नि त्यस्तो होइन सुन्नुहोस् न बाबालाई कस्तो भनेको छ त है बुवा तपाईँले अस्ति तपाईँले भन्नु सुन्नु यस्तोसम्मको हेर फोड काटेर मरेको मतलब नाम मात्रै नदिएको किनभने मेरो सोचिँदै उसको नि किन बिगार्ने ल भन्नुहोस् भन्नुहोस् हेलो अँ भन्नुहोस् त केही कुरा गर्नुहुन्छ हजुर मसँग अनि तिमीले त अनि 5 वर्षदेखि चिन्जियोस् अब मलाई 5 वर्षसम्म हेरेको रे त्यहाँदेखि हेरेको छैन एकदम हेर्ने हो चिठी हेर्ने हो लेटर हेर्ने हो अहिले देखौँ छोरी जाऊ लेटर लिएर आऊ त लिएर आऊ हेर्ने हो कति वर्षसम्म तपाईँले मलाई झुटो मैले बोलेको छु भन्नुहुन्छ तपाईँ मेरो प्रुफ हेर्न सक्नुहुन्छ अहिलेको दिनमा अब नेटको जमाना तपाईँ मेरो हाम्रो फेस पनि हेर्न सक्नुहुन्न भनेदेखि कहाँ गयो अहिले केटाहरूसँग कुरा बुझेर किन फलो गरिदिन त मैले तपाईँको नम्बर सबै मैले मसँग डिटो राखेको थिएँ तपाईँ कस्तो थियो भनेर कतिसम्मको तपाईँ हुनुहुन्थ्यो त्यो एयरपोर्टमा मलाई नभनेको आउनु कारण के थियो त त्योभन्दा पहिला पनि तपाईँ हेटौँडामा म आएँ भनेर भन्नुभएको थियो के अरे त्यतिसम्म मैले माफी दिएर पठाएको पटक पटक त्यस्तो गर्नुभएको तपाईँले किन गर्नुभयो किन ल भन्नुहोस् जाहिद कुरा गरेको छु मैले त 5 वर्षसम्म रिलेसन थिएँ त 10 वर्ष त उसले नहेरेको किन हेरेन बिचबिचमा तपाईँ खडबड भएको थियो तिसठी सालमा तपाईँ चाहनु भएको होइन 82 सालमा बिहे भएको हाम्रो 82 सालको त हामीले एउटा छैन नि भर्खर त बिहे गऱ्यौँ यहाँ हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ 63 सालमा तपाईँले हाम्रो लेटर यो थियो त्यो जमानामा हाम्रो त्यस्तो थिएन हेर्नुहोस् बिहेको कुरा कसरी भएन के हाम्रो बुढा जस्तो खेलै हो 5 वर्षदेखि कसले हेरेको ऋण गरेर ज्याला गरेर कतिसम्म हात फैला हिजोको दिनमा तैँले हात नफैला भनेको थिएँ मलाई त्यसरी त नभन्नुहोस् है श्रीमानलाई मान गर्नेको एउटा औकात पनि छैन सर म सिधै भन्छु रमेश रमेश अब रमेश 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 अब
तपाईँ चार महिनाभित्रमा सिर म नेपाल आउँछु भन्ने कुराको यदि सुन्नु है, अब हिजोको दिनमा तपाईँले दुई महिना तिन महिना उहाँ श्रीमतीलाई समय दिनुभएको रहेछ, अहिले एकदमै 3 करोड नेपाली जनताको बिचमा तपाईँ अहिले हुनुहुन्छ, तपाईँलाई धेरैले लाखौँ लाखले हेरिराख्नु भएको छ, अब यी सबै 3 करोड नेपाली जनताको बिचमा तपाईँले गरेको कमिटमेन्ट चाहिँ फेरि फल्ट आयो भने भोलि चाहिँ यसको परिणाम चाहिँ गलत हुन्छ। ल तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ 4 महिनाभित्रमा आउँछु भनेर तपाईँले कमिटमेन्ट कसरी गर्नुहुन्छ गर्नु ल? म मान्दिनँ सर, यो म मान्दिनँ कि, यसको विश्वास छैन कि सर, होइन नि त, म अहिले तपाईँको घरमा आउनुको कारण उहाँको पनि कुरा सुन्नलाई हो नि त, उहाँले यदि 4 महिनाभित्रमा आउँछु भनेर तपाईँसँग कोठाभित्र गरेको कमिटमेन्ट र यो जो पब्लिकको बिचमा गरेको कमिटमेन्ट त फरक हुन्छ नि म्याडम। तपाईँ एक कुरो बोल्नुहुन्छ किन मलाई विश्वास हुने पहिला त्यो होइन नि त, ठिक छ आवेशमा होइन, यसलाई यस्तै हो, यसलाई राम्रोसँग यो मान्छेले धेरै मलाई गुमाइसकेछ क्या। रमेश तपाईँले श्रीमतीसँग भन्नु पऱ्यो कि 4 महिनाभित्रमा तपाईँ चाहिँ आउँछु भनेर कमिटमेन्ट गर्नुहोस् ल, हातमा रहनुहोस् ल, राम्रोसँग कुरा गर्नुहोस् है, परिवार भनेको फुट्नु हुँदैन भने तपाईँहरू यसरी झगडा नगर्नुहोस् न, यत्रो धेरै लेटर तपाईँको चाहिँ पुरै के अरे लभ गरेर लेटर पठाएर त्यो जमानामा हेर, यत्रो त्यो धेरै लेटर पठाएर चाहिँ लभ गरेर श्रीमती श्रीमान अनि यो यो यति कुरामा तपाईँ ल ल रमेशलाई भन्नुहोस् ल, श्रीमती उसलाई अञ्जुजीलाई भन्नुहोस्। त्यही त नि मैले भन्दैछ होइन, भिडियोमा चाहिँ मैले देख्ने कारण चाहिँ कस्तो भने 5 वर्षदेखि मैले हेरेको, 5 वर्षसम्म हेरेको, त्यहाँ बिगे चाहिँ 10 वर्षसम्म कसले हेऱ्यो कि त्यही मात्र म सोधिरहनु पर्छ। 10 वर्षसम्म कसले घर बनायो, त्यो घर कसले बनायो, र मलाई त्यो रूप हिजो अस्ति म 3 वर्ष भयो मलाई ठिकै छ छुट्टी गएर आयो, त्यो 5 लाख पैसा ऋणमा मैले लाल मुजुर आएर त्यो तिरेको, त्यो ऋण नै उसकै ऋण, त्यही पनि अहिले फेरि पनि छ भन्छ, अनि त्यो त्यो समय कसले हेरिरहेको छ त, मैले जम्मा 3-5 वर्षदेखि त्यो 10 वर्ष कसले हेरिरहेको छ त्यो मात्र सोधिरहेको छ। रमेश अब एउटा कुरा है, उहाँ चितवनको हुनु रहेछ तपाईँ हेटोडाको होइन, यति धेरै चिठी लेखेर माया प्रेम गरेर हेर्नुहोस् त, पत्र मित्रताबाट लभ गरेर कमलका फुलहरू बनाएर गुलाबका फुलहरू बनाएर फोटोमा फोटो सजाएर फोटोमा फोटो प्रिन्ट गरेर यति राम्रोसँग लभ गरेर चाहिँ ल्याएको श्रीमती, यो पैसाको कारणले अनि त्यहाँबाट अरूसँग लाग्नुको कारणले किन यस्तो विधि तपाईँले चाहिँ माया मार्नुभयो भन्नु त ल, तपाईँको चिठीमा सबै हेरिरहेको छु अहिले, तपाईँ एकछिन नोक्नु न म्याडम भनेको, एकछिन नोकिनुहोस् न, उहाँको कुरा सुनिदिनुहोस्। मेरो कुरा सुन्नुहोस् सर, किनकि म झुटो कुरा कहिले पनि म पनि धेरै बुझ्ने मान्छे हो, किनकि मैले बाध्यता भएर म ऋणमा डुबिसकेपछि मैले उसलाई मैले दिनमा एकचोटि बोल्ने बुढी कसरी मिडियामा गयो क्या, दिनमा एकचोटि बोल्ने बुढी कसरी मिडियामा गयो र कसरी भन्न सक्यो कि 5 वर्ष मात्रै पाले, 5 वर्षसम्म चाहिँ ल, अब सुन्नुहोस् अढाइ झन्डै तपाईँ 2-2.5 वर्षदेखिबाट तपाईँ आउनु भएको छ नि नेपाल, अब तपाईँले चाहिँ अब यहाँ एकदमै यहाँ साहुले पनि घेरिराख्नु भएको रहेछ, उहाँलाई धेरै समस्या रहेछ, अब तपाईँले उहाँलाई चाहिँ 4 महिनाभित्र आउँछु भन्नुभएको छ हामीसँग, 4 महिनाभित्रमा आउँछु भनेर तपाईँले कमिटमेन्ट गर्नुहोस् ल, कुरा गर्नुहोस् ल, एकदम राम्रोसँग कुरा गर्नुहोस् दुईजना झगडा नगरिकन ल, ल फकाउनुहोस् उहाँलाई, ल भन्नु कन्भिन्स गर्नुहोस् उहाँलाई, होइन मैले मैले जे होस् मैले होइन तिमीलाई मैले कहिले भनेको छ होइन हिजो अस्ति नै होइन, किनभने मैले तिमीलाई 4 महिनापछि म फर्किन्छु भनेर तिमीलाई मैले भनेकै हो होइन, अब 4 महिना मैले अब होइन गाउँमा पनि मैले अब सबै होइन अब गाउँ गाउँ अब आफन्तलाई पनि अब सबैसँग कन्ट्याक्ट छ, उनीहरूले पनि सोधेको थियो, उनीहरूले पनि मैले भनेको थियो म 4 महिनामा फर्किन्छु घर भने, मैले उनीहरूलाई पनि मैले भनेको थियो, अब सबै कुरा मेन अब त्यही हो कि, अब मेन कुरा तिमीलाई पनि होइन अब जोस् अब कसरी अब बुझिन होइन, तर यस्तो अब भिडियोमा होइन तिमीले ऊ गर्यो अब त्यो त मैले बुझ्नै सकेको छैन, अब रमेश अब
अब अब सुन्नुहोस् अब तपाईँले मेरो कुरा सुन्नुहोस् है, भिडियोमा आएर न्युज सार्वजनिक भएर तपाईँलाई भएको केही पनि छैन। अब तपाईँले के गर्नु पऱ्यो भने एटलिस्ट तपाईँको श्रीमान श्रीमती बिचमा संवादको अवस्था सिर्जना भयो, कुराकानी गर्न तपाईँहरू थाल्नुभयो, त्यो एउटा पोजिटिभ पाटो भयो। अब के भने तपाईँ अब नेपालमा आउने सबै कुरा सोल्भ हुन्छ, अरू केही हुँदैन, केही भएकै छैन। सुन्नुहोस् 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 रमेश भाइ सुन्नुहोस् है मेरो कुरा, केही भएकै छैन। तपाईँ नेपालमा आउने, आफ्नो छोरी श्रीमतीलाई सम्हाल्ने, बस्ने, अन्यत्रतिर उहाँले भने जस्तो परस्त्रीसँग चाहिँ सम्बन्ध नराख्ने, परस्त्रीसँग तपाईँ झुकाव नराख्ने, अब तपाईँको पनि अब करियर यत्रो उमेर भइसक्यो तपाईँको, मलेसिया बसेकै 14-15 वर्ष भइसकेछ, अब पनि सेटलमेन्ट नभएदेखि अब पनि भविष्यमा तपाईँ चाहिँ फ्युचरको लागि, आफ्नो बच्चाको लागि, आफ्नो लागि नभए पनि बच्चाको लागि फ्युचर नहेर्ने हो भनेदेखि कहिले सिरियस भन्नुहुन्छ भन्नु त? यति धेरै माया गरेर र तपाईँले चाहिँ विवाह गर्नुभएको रहेछ, अब तपाईँ अहिले धेरै 3 करोड नेपाली जनताको बिचमा पुग्ने यो च्यानलहरूबाट तपाईँ अहिले लाइभमा हुनुहुन्छ होइन, तपाईँ सबैको अगाडि 4 महिनाको बिचमा म आउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ रमेश, ठिक छ। यदि तपाईँ 4 महिनाको बिचमा आउनु भएन भने चाहिँ त्यसपछि यदि तपाईँको श्रीमतीले गलत कदम चाल्नुभयो, उहाँले आत्महत्यासम्मको कुरा अस्ति हामीले धम्की दिनुभएको थियो, त्यो गर्नुभयो भने त्यति बेला चाहिँ के हुन्छ? तपाईँ 100% 4 महिनामा आउनुहुन्छ होइन? मैले बोलेको होइन, मैले बोलेको कुनै फरक पर्छ, जस्तै मान्छे भइदिएको भएको भए यो बोली बोल्दैन थियो होला सायद, मैले दिएको डेट, मैले दिएको जुन त्यो समय अनुसारमा आइपुगेनन् भने पनि त्यो नसोध्नु कि म आइपुगेरै सार्छु, किनकि मेरो एउटा बाध्यता थियो। तपाईँलाई रमेश, तपाईँलाई सुन्नुहोस् रमेश, त्यो म होइन फर्किन्छु भनेर। ओके ओके रमेश, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ सुटकेस लिएर बाहिरिँदै गर्दाखेरि तपाईँलाई रिसिभ गर्नको लागि तपाईँको श्रीमती सँगसँगै म पनि हुन्छु है त? ल हस्, थ्याङ्क यू, टेक केयर है त, ल एकदम तनाव नलिने। अब श्रीमतीलाई दिनमा समय मिलाएर सकिन्छ दिनदिनै, सकिँदैन दिन बिराएर फोन गर्ने, श्रीमती सँगसँगै छोरीसँग कुरा भएको छ कि छैन? अहिले पनि भइरहेछ छोरीसँग? छैन, झुटो बोल्छ त्यो। होइन, छोरीसँग बोल्न मन लाग्छ छैन? छोरी छोरी, अनि यताबाट आऊ है, अङ्कल अङ्कलतिर फर्क ल, उतातिर फेस नदेखाऊ ल, अङ्कलतिर फर्क, यतातिर यता मतिर फर्क, अलि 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 आऊ ल, ल कुरा गर ल, समात भन्नु, बसिरहेको तपाईँ नबोल्नुहोस् न, तपाईँ पनि त मान्छे त एकदम घमण्डी हुनुहुन्छ, अनि सोध न, सन्चै हुन्छ सोध, के गर्नु भएर त अनि 4 महिना अनि भन्दा भन्दै अनि दिन बितिसक्यो अनि तपाईँलाई भन्यो म ठुलो, म पहिला बोर्डिङ पढ्छु अनि स्कुल पढ्छु भन, भन्नु के भन्नु भन्नु है। हेलो, भन न सुनिला, भन न, पहिला म बोर्डिङ पढ्थेँ बाबा, अहिले स्कुल पढ्न थालेँ, पहिला अब बोर्डिङ पढ्न थालेँ, अब स्कुलमा अब तपाईँ आएपछि त म कता पो हुन्छ, के गर्नु त अनि बाबा ऋण छ, ऋण तिरेर आउनु भइहाल्छ नि, ठिकै अब ऋण तिर्थ्यो नि भनेर अब समय नि बितिसक्यो, अब तिर्न त 4 महिना त हो नि, 4 महिना भइसक्यो भन अनि ल, नदेखाइकन राम्रो नदेखाऊ ल। हेलो रमेश, अब हेर्नुहोस् कस्तो राम्रो कुरा के भने, छोरी ठुली भइसकिन् है, छोरी ठुली भइसकिन्, छोरीको गुने चोली पनि भएछ होइन, तर दुःखको कुरा के भने रमेश, बोर्डिङ पढिरहेको छोरी, अब मैले सरकारी स्कुल बोर्डिङको त भिन्नता यहाँ म देखाउन खोजिरहेको छैन,
तर बोर्डिङ पढिरहेको छोरी चाहिँ अहिले स्कुलमा हाल्नुपर्ने बाध्यता आएछ। तपाईँलाई दुःख लाग्छ नि यो कुरा सुन्दाखेरि? होइन सर, म पनि एउटा किनकि अब आफैले अब होइन अब कमाएर चाहिँ दियोस् अब पढाउन खोजेकै त हो, तर मैले आफैले बोर्डिङमा हालेको हो आफ्नो छोरीलाई होइन, अब म उसलाई धेरै नै पढाउन खोजेको चाहेको थियो। अब म अब हुँदा हुँदाखेरि पनि म एकासी बिरामी भएपछि मैले डाउन भयो होइन, सबै ऋण भएपछि नसक्ने कारणले गरेर पनि अब निस्किनुपर्ने बाध्यतै भएको छ। अब हुन्छ रमेश, अब तपाईँ नेपाल आउने है, त्यहाँको सेटलमेन्ट गर्ने, होटल सोटल यताउता बेचेर नेपाल आउने, नेपाल आएपछि छोरीले पढ्न चाहेको चिज पढाउने, छोरी पढ्न कतिसम्म चाहन्छ त्यतिसम्म पढाउने है। हजुर है त, ल हस् ल, एकदम टेन्सन नलिने, अब श्रीमतीलाई छोरीलाई दिनदिनै अथवा दिन बिराएर फोन गर्ने है, सम्पर्कमा रहिरहने। फेरि श्रीमान श्रीमती बिचको झगडा भयो यो भयो भने मलाई फेरि सुन्न नपरोस् है त। ल तपाईँको घरभित्र तपाईँलाई पर्सनल फोन गरेर बुवा एकछिन नबोल्नुहोस् है, तपाईँलाई कोठाभित्र लगेर चाहिँ म चार महिनापछि आउँछु बुढी भने जस्तो यो होइन कुरा बुझ्नु भएको छ नि, तपाईँले मिडियाको नि गरिमा राखिदिनुहोस् म्याडम, बुझ्नुभयो नि, यो सारा मिडियाको अगाडि सारा जनताको अगाडि कमिटमेन्ट गरेको कुरो हो। त्यसले तपाईँ फटाफटातिर तपाईँ नजानुहोस् कि, उसैलाई विश्वास गरेर यत्रो चिठी पठाउनुभयो नि तपाईँले, सुन्नुहोस् न, उसैलाई तपाईँले विश्वास गरेर यत्रो चिठी त तपाईँले पठाउनु भएको रहेछ त हिजोको दिनमा त। अब सुन्नुहोस् न, गल्ती मान्छेबाट हुन्छ र सुध्रिन्छ पनि मान्छे, उसले मैले मबाट गल्ती हो म सुध्रिन चाहन्छु भनेर भनिसके पछाडि अब तपाईँले हेर्ने कि नहेर्ने चार महिना? मैले हेरेँ नै उसलाई, मलाई विश्वास उसलाई गर्नै सकिरहेको छ नि, कसरी विश्वास गर? फेरि भन्दैछु, यत्रो क्यामेराको अगाडि यत्रो जनताको अगाडि बोलाएको कुरा तपाईँले चाहिँ अब एकपटक त विश्वास मान्दिनुहोस् तपाईँ है त, पटकबाट गऱ्यो मैले विश्वास तोडेको छ फेरि अझै तपाईँले मैले नबुझा तपाईँ सुन्नु, तपाईँले बुझाउन नसकेका हो कि नबुझ्या हो कि, तपाईँ पनि त मान्छे अलिअलि त घमण्डी हुनु रहेछ, तपाईँ रिसाइ रिसाउनुहोस् होइन, तपाईँ पनि मान्छे त एकोरो हुनुहुँदो रहेछ कि, तपाईँले के भने तपाईँलाई पर्सनल फोन गरेर चाहिँ तपाईँलाई चाहिँ भनेको होइन कि उहाँले, अहिले यो सारा मैले सुन्नुहोस् मैले नै फोन गर्न लगाएको हो, सारा समाजको अगाडि सारा मिडियाको अगाडि होइन हाम्रो दर्शकको अगाडि बोलाएको कुरा हो नि त, तपाईँ एक कुरोमा विश्वास छैन, तपाईँलाई कोठाभित्र फोन गरेर यो भनेको कुरा होइन, अब एकपटक तपाईँलाई चान्स दिनुहोस्, यदि उहाँ चार महिनाको बिचमा आउनु भएन भने म तपाईँलाई भन्दैछु तपाईँलाई लिएर म मलेसिया जान्छु, बुझ्नुभयो, यदि चार महिनाको बिचमा मैले मेरा दर्शकको बिचमा पनि भन्दैछु, यदि उहाँ चार महिनाको बिचमा आउनु भएन भने तपाईँ लिएर म मलेसियाको जोरबार कुलाईमा जाने काम मेरो भयो होला, बुझ्नुभयो, ओके अहिले हुन्छ भन्नुभयो, अब चार महिनापछि उहाँ ट्याक्कै आउँदाखेरि चाहिँ ल श्रीमान श्रीमती अब हरेक दिन फोन हुनु पऱ्यो, झगडा गर्नु भएन, तपाईँले मिठो बोल्नु पऱ्यो, एक तपाईँ अब हाम्रो अगाडि त यसरी तत्र म गर्नुभएको छ भने तपाईँले सुन्न, तपाईँले अब फोनमा श्रीमान हुनुहुन्छ, सुन्नु श्रीमान हुनुहुन्छ, सुन्न श्रीमान हुनुहुन्छ, राम्रोसँग बिहे गर्ने, राम्रो बोली गर्ने है, अब भोलि श्रीमान श्रीमती यस्तो होस् कि यतिसम्म मिल्नुहोस् कि तपाईँहरू श्रीमान श्रीमती राम्रो होस्, अनि उहाँ आउँदै गर्दाखेरि चार महिनापछि तपाईँले एयरपोर्टमा उहाँलाई रिसिभ गर्न जानुहोस्, त्यो बेला तपाईँले मलाई पत्तै नदिनुहोस् कि, थाहै नदिनुहोस्, श्रीमान श्रीमती सरछुट थापा अनि गएर हेटवटा सर आउनुहोस्, बुझ्नुभयो नि, सकभर तपाईँको राम्रो भएर मलाई थाहा नदिएको राम्रो कि है, ल थाहा दिएर जान्यो म है, ल हस् दर्शकबिन्दु, अब तपाईँलाई कस्तो लाग्यो भिडियो? सामाजिक अभियन्ताको रूपमा हामी अगाडि छौँ, अहिले जर्नलिस्ट त हौँ तर पनि यो परिवार चाहिँ फुट्नुहुन्न भन्ने नै लागेको छ, परिवार हेर्नुहोस् न, सानो कुराको सम्झौता गर्दाखेरि नै, सानो कुरा सहिदिँदाखेरि नै घर बस्छ भने त म पनि अनुरोध गर्छु धेरैजना चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध नै सानो चिजबाट चाहिँ बिग्रन सुरु गर्छ अरे, अनि ठुलो ठुलो ठुल्ठुलो हुँदै अन्तिममा डिभोर्समा पुग्छ अरे, त्यस्तो हुनु हुँदैन, डिभोर्स नेपाली समाजको विकृति हो, त्यसैले पनि यो चिज चाहिँ कसैको पनि नहोस् भन्ने चाहन्छौँ, र अन्जु भाउजू र रमेशको पनि चाँडै नै उहाँहरूको बिचमा मिलन होस्, रमेश चाँडै नै आउनु होला भन्ने अपेक्षा राख्न चाहन्छौँ, र आजलाई बिदा हुन्छौँ, नमस्कार, तपाईँ सबैको जय होस्।